हेलो फ्रेन्ड्स, वेलकम टु सिभिल इन्जिनियरिङ टिप्स एन्ड ट्रिक्स। आज मैले एउटा सोइल मेकानिक्सको न्युमेरिकल लिएर आएको छु। सबभन्दा पहिला हामीले क्वेसन हेरौँ। यसमा भन्छ डिटरमाइन द एक्टिभ प्रेसर अन द रिटेनिङ वाल सोन इन द फिगर। अब यो रिटेनिङ वाल दिएको रहेछ होइन, र यो डाटाहरू पनि हामीलाई दिएको छ यसरी। अब यसको एक्टिभ प्रेसर हामीले पत्ता लगाउनु पर्नेछ। र यस्तो टाइपको न्युमेरिकल भनेपछि एकदम इजी हुन्छ, खालि तपाईँले यसको स्टेप्सहरू बुझ्नुपर्ने हुन्छ कि हामीले के सुरुमा गर्ने पर्छ। त्यसको लागि मैले यसको स्टेप बाई स्टेप के गर्नुपर्ने हुन्छ भन्ने कुरा मैले यता स्टेप बाई स्टेप लेखिदिएको छु। र ठ्याक्कै तपाईँले यो सबै कुरा यसरी फलो गर्नु पर्दाखेरि तपाईँले एकदम कन्सेप्चुअली यो कुरा बुझ्नुहुनेछ। यसको यस्तो टाइपको न्युमेरिकल तपाईँले यो भिडियो हेरिसकेपछि मजाले गर्न सक्नुहुन्छ। सो भिडियोलाई पुरा हेर्नु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो मैले सर्टकट यसरी ट्रिक जस्तो बनाइदिएछु। के हामीले निकाल्नु पर्ने हुन्छ र कहाँ कुन कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा पनि मैले यता मेन्सन गरिदिएको छु। यो सो स्टार्ट गरौँ अब यो न्युमेरिकल। अब कुनै पनि रिटेनिङ वालमा तीनवटा किसिमको प्रेसर लागिरहेको हुन्छ, एक्टिभ प्रेसर, प्यासिभ प्रेसर र लेटरल प्रेसर लागिरहेको हुन्छ। योमा हामीले एक्टिभ प्रेसर निकाल्दाखेरि सबभन्दा पहिला हामीले हेर्न सक्छौँ कि यो रिटेनिङ वालको दुईवटा लेयर दिएको छ। एबी एउटा लेयर भइहाल्यो, त्यसै गरी बी र सी भनेपछि अर्को लेयर भइहाल्यो। एबीमा हाम्रो फाईको भ्यालु 35 डिग्री, त्यसै गरी गामाको भ्यालु 17 दिएको छ। यता बीमा 38 छ, गामाको भ्यालु 18 छ होइन। अब यो दुईटै लेयरमा के छ, हाम्रो यो फाईको भ्यालु फरक छ। अब यस्तो केसमा अब के गर्ने भन्दाखेरि अब सबभन्दा पहिला हामीले स्टेप्सलाई हामीले फलो गर्नेछौँ। अब सबभन्दा पहिले स्टेपमा के भनेछ भन्दाखेरि यस्तो टाइपको न्युमेरिकलमा फाइन्ड केए फर बोथ लेयर्स इफ फाई इज डिफ्रेन्ट। अब यो फर्स्ट स्टेपले के भनेछ भन्दाखेरि यदि हाम्रो दुईटै लेयरमा फाईको भ्यालु डिफ्रेन्ट दिएछ भनेपछि दुईटै लेयरको लागि हामीले के पत्ता लगाउनु पर्ने हुन्छ। अब एक्टिभ प्रेसरको केसमा हाम्रो केए को फर्मुला के भइहाल्छ, 1 - sin फाई बाई 1 + sin फाई होइन। यदि प्यासिभ प्रेसर छ भनेपछि यहाँ ठ्याक्कै यो माइनसको साटो प्लस भइहाल्छ र यहाँ प्लसको साटो माइनस भइहाल्छ। तर हाम्रो यो अहिले एक्टिभ प्रेसरको केसको लागि हो, त्यसैले हामीले यो एक्टिभ प्रेसरको फर्मुला युज गर्नेछौँ यता। सो हामीले दुईटै लेयरको लागि निकाल्नु पऱ्यो, किनभने हाम्रो यो फाईको भ्यालु यो लेयर र यो लेयरमा के छ, फरक छ। यदि हाम्रो भ्यालु दुईटैको सेम भएको भए एकचोटि मात्र के को भ्यालु निकाल्दा हुन्थ्यो। सो हामीले यता दुईटै लेयरको लागि निकाल्नेछौँ। यो हाम्रो फर्मुला भइहाल्यो केए = 1 - sin फाई बाई 1 + sin फाई। र हामीले यो अप्पर लेयरको लागि सुरुमा निकाल्नेछौँ। एबी भनेपछि यो अप्पर लेयरको लागि हामीले के को भ्यालु निकाल्नेछौँ 1 - sin 35 डिग्री। हाम्रो फाईको भ्यालु 35, त्यसैले यता 35 मैले राखेँ। यता पनि 35, यसलाई सल्भ गर्दाखेरि हाम्रो 0.27 आउँछ। र यसको केही युनिट हुँदैन, किनभने यो केए भनेपछि कोएफिसिएन्ट अफ एक्टिभ प्रेसर हो। अब हामीले के निकाल्नु पऱ्यो, अर्को लेयरको लागि पनि निकाल्नु पऱ्यो, फाईको भ्यालु फरक भएको कारणले गर्दाखेरि। सो हामीले केए = फेरि हामीले एक्टिभ प्रेसरकै फर्मुला लाउनु पऱ्यो 1 - sin 38 राख्ने। यहाँ सेकेन्ड लेयरमा हाम्रो 38 छ, सो मैले यता 38 राखेँ। अब यसलाई सल्भ गर्दाखेरि हाम्रो 0.237 आइसक्यो। अब हामीले दुईटै लेयरको लागि केए को भ्यालु त पत्ता लगायौँ। अब त्यसपछि यसले के भन्छ, सेकेन्ड स्टेपमा के गर्नुपर्छ भन्दाखेरि फाइन्ड द पिए एट डिफ्रेन्ट गिभन लेभल। यो पिए भनेपछि एक्टिभ प्रेसर बुझिन्छ, र हामीले यो पिए भनेपछि डिफ्रेन्ट लेभल्स, हरेक लेभल्समा पत्ता लगाउनु पर्नेछ। हरेक लेभल एमा पनि पिए को भ्यालु पत्ता लगाउनु पर्नेछ, त्यसै गरी बीमा पनि, त्यसै गरी सीमा पनि। अब पिए भनेपछि हाम्रो के हुन्छ, के × गामा जेड, जहाँ गामा जेड भनेपछि के हुन्छ, भर्टिकल स्ट्रेस। र यसलाई हामीले यसरी सर्टमा लेख्न सक्छौँ के × भर्टिकल स्ट्रेस। अब ए लेभलमा हामीले सबभन्दा पहिला पत्ता लगाउनेछौँ पिए को भ्यालु। यसमा जेड भनेपछि के हुन्छ भनेपछि यो हाइटलाई डिनोट गर्छ। अब ए लेभलबाट हामीले ए लेभलमै पुग्नु पर्दाखेरि हाम्रो जेड भनेपछि हाइट कति भयो, 0 भइहाल्यो। जेड 0 भएको कारणले गर्दाखेरि हाम्रो के हुन्छ, पिए एट एमा के भइहाल्छ, जेडको भ्यालु 0। यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो के आउँछ, पिए को भ्यालु के आउँछ, 0। अब त्यसै गरी हामीले लेभल बीमा हामीले फेरि पिए को भ्यालु पत्ता लगाउनु। पिए को फर्मुला त हामीले के × गामा जेड भइहाल्छ। अब यो सजिलोको लागि पहिला हामीले यो भर्टिकल स्ट्रेस निकाल्ने गर्छौँ कुनै पनि लेभलको। त्यसैले मैले यता बी लेभलमा के गरेँ, भर्टिकल स्ट्रेस लाग्यो। भर्टिकल स्ट्रेस भनेपछि माथिबाट कति स्ट्रेस आइरहेछ, र त्यही हाम्रो के छ, वाटर टेबल पनि दिएको छ। सो वाटर टेबल हुँदाखेरि जुन पोइन्टमा हाम्रो वाटर टेबल छ त्यहाँ एकदम हामीले
सोचेर सम्झेर गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामीले के निकाल्यो, भर्टिकल स्ट्रेस, माथिबाट आएको स्ट्रेस बी पोइन्टमा कति हुन्छ भन्दाखेरि गामा इन्टु जेड भइहाल्छ। अब यो माथि लेयरबाट हाम्रो गामाको भ्यालु कति दिइरहेछ, 17 भनेपछि 17, र यो जेड भनेपछि डेप्थ कति छ हाम्रो, यो एदेखि मुभ गर्दाखेरि बीसम्म त 2.5 भनेपछि मैले यता 2.5 लिएँ। यसरी हाम्रो भर्टिकल स्ट्रेस त निक्लिहाल्यो। अब हामीले लेभल बीमा त जस्ट एबभ र जस्ट बिलो दुइटै निकाल्नु पऱ्यो पिए को भ्यालु। सो जस्ट एबभ मैले निकाल्दाखेरि पिए इक्वल टु हाम्रो फर्मुला भइहाल्छ केए इन्टु यो भर्टिकल स्ट्रेस। अब केए को भ्यालु हामीले माथिवाला लिनु पऱ्यो भनेपछि यो अप्पर लेयरको हामीले केए को भ्यालु लिनु पऱ्यो। सो यो हाम्रो 0.27 आइहाल्यो यतातिर केए को भ्यालु। र यो डेल भी भनेपछि हामीले अहिले भर्खर निकालेको यो 42.5 किलोन्युटन आयो, त यो मैले यता राखेँ। अब पिए जस्ट एबभ भनेपछि हाम्रो कति आयो, 11.48 किलोन्युटन पर मिटर स्क्वायर आयो। अब त्यसै गरी हामीले जस्ट बिलोमा निकाल्नु पऱ्यो पिए को भ्यालु। सो यसको फर्मुला पनि त्यही हुन्छ। अब केए हामीले कतातिरको लिनु पऱ्यो, बिलो निकाल्दैछौँ भनेपछि बिलोको लिनु पऱ्यो 0.237। सो 0.237 इन्टु अब यो डेल भी र डेल भी दुइटै हाम्रो स्ट्रेस जुन हुन्छ पोइन्ट बीमा भर्टिकल स्ट्रेस त्यो सेमै नै लाग्छ भनेपछि यता पनि डेल भीमा यति राख्यो भनेपछि डेल भी बिलोमा पनि कति लाग्छ 42.5 नै लाग्छ। र यसलाई सल्भ गर्दाखेरि हाम्रो 10.07 किलोन्युटन पर मिटर स्क्वायर आयो बिलो। हो यसरी नै हामीले पोइन्ट बीमा पिए को भ्यालु निकाल्ने छौँ जस्ट एबभ र बिलो गरेर। अब हेर्नु, अब यो सी पोइन्टमा हामीले के निकाल्नु पर्यो, एक्टिभ प्रेसर हैन। अब एक्टिभ प्रेसर निकाल्दाखेरि डेल भी भनेपछि हाम्रो गामा इन्टु जेड हुन्छ। अब यो सी पोइन्टमा भनेपछि यसको पनि प्रेसर लाग्छ, हाम्रो यताको पनि प्रेसर लाग्छ। सो सबैको हामीले यतातिरबाट जोड्दै जानु पर्यो। र अब यता सी पोइन्टमा निकाल्दाखेरि हाम्रो के हुन्छ, ए लेयरको लागि यो फर्स्ट लेयरको लागि हाम्रो 17 इन्टु 2.5 हुन्छ भनेपछि हाम्रो गामा 17 दिएको छ र यसको डिस्टेन्स भनेपछि यति एदेखि यतिसम्म मुभ गर्दाखेरि 2.5 दिएछ यो बी लेयरसम्म। अब त्यसपछि यहाँदेखि यहाँसम्म मुभ गर्दाखेरि हाम्रो यहाँ वाटर टेबल भएको कारणले गर्दाखेरि यहाँ गामाको भ्यालु के भइहाल्छ 18 माइनस 10, किनभने हाम्रो फर्मुला एउटा हुन्छ गामा भनेपछि जब सेचुरेटेडको केसमा, यहाँ त वाटर टेबल छ त्यसैले यो सेचुरेटेड केस भइहाल्यो, र गामा भनेपछि के हुन्छ गामा सेचुरेटेड माइनस गामा डब्लु। अब गामा सेचुरेटेड भनेपछि हाम्रो कति दिएछ 18 किलोन्युटन पर मिटर क्युब भनेपछि 18 माइनस यो 10 हाम्रो यो बाई डिफल्ट नै हुन्छ गामा डब्लु को भ्यालु 10 हो। यो गामाको लागि हामीले के गर्नु पर्यो, अब गामा सेचुरेटेड माइनस गामा डब्लु गर्नुपर्ने हुन्छ यस्तो वाटर टेबल दिएको कन्डिसनमा। यसको डेप्थ भनेपछि बीदेखि सीसम्म आउँदाखेरि कति लाग्छ 2.5 डेप्थ हो। सो यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ 62.5 किलोन्युटन पर मिटर स्क्वायर। र पिए भनेपछि हाम्रो फर्मुला भइहाल्छ के इन्टु भर्टिकल स्ट्रेस। अब के को भ्यालु हामीले कुन लिने भन्दाखेरि सी पोइन्ट भनेपछि लोअर लेयरमा छ त्यसैले हामीले के को भ्यालु कुन लिनु पर्यो, लोअर लेयरवाला 0.237। सो हामीले यता पिए को भ्यालु निकाल्दाखेरि 0.237 इन्टु अब हामीले यो डेल भी को भ्यालु निकाल्छौँ 62.5। सो यो हुन जान्छ हाम्रो 14.8 किलोन्युटन पर मिटर स्क्वायर। यहाँ वाटर टेबल भएको कारणले गर्दाखेरि पोर वाटर प्रेसरको इफेक्ट पनि हुन्छ त्यसैले हामीले यू को भ्यालु पनि निकाल्नेछौँ। र यू को भ्यालु भनेपछि हाम्रो फर्मुला भइहाल्छ गामा डब्लु इन्टु जेड। गामा डब्लु भनेपछि 10 भइहाल्यो। त्यसपछि यो जेड भनेपछि हाम्रो पोर वाटर प्रेसर कहाँबाट लाग्नेछ, त यो बी पोइन्टदेखि नै लाग्नेछ। यहाँ 2.5 डिस्टेन्स दिएछ त्यसैले 2.5 राख्दाखेरि हाम्रो कति आउँछ 25 किलोन्युटन पर मिटर स्क्वायर आयो। अब स्टेप्स फलोमा हेरौँ हामीले। अब अगाडि के गर्नुपर्छ, यतिसम्म त हामीले निकाल्यो। त्यसपछि के हुन्छ ड्रो पिए डायग्राम एन्ड यू डायग्राम। अब यो त हाम्रो क्वेसन भइहाल्यो दिएको। त्यसपछि हामीले पिए डायग्राम बनाउँदाखेरि हामीले पहिला ए पोइन्टबाट स्टार्ट गरौँ। यो हाम्रो ए पोइन्ट दिएको छ र ए पोइन्टमा हाम्रो पिए को भ्यालु कति छ भन्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पिए को भ्यालु हाम्रो 0 छ। सो हामीले यता यो पोइन्टलाई 0 मानेर गरेछौँ किनभने यो लेभललाई 0 मानेछ भने यता 0 मान्यो। त्यसपछि अर्को अब बी पोइन्टमा हामीले पिए को भ्यालु हेर्नु पर्यो। त पिए को भ्यालु एट अब एबभ माथिवाला हेर्नु पर्यो सबभन्दा पहिले हामीले। त एबभमा हाम्रो कति छ 11.48 भनेपछि ठ्याक्कै यहाँबाट हामीले एज्युम गर्दै यसरी 11.8
11.48 मैले यतातिर माने। ठ्याक्कै यो के भयो, एबभ, जस्ट एबभ बी भयो। त्यसपछि जस्ट बिलो हाम्रो बी कति छ, पिएको भ्यालु 10.07, 10.07 थियो भनेपछि यतातिर अलिक कम हुन्छ यसको भ्यालु जस्ट बिलोमा, त 10.07। यसलाई यसरी प्रोजेक्ट गर्न मिल्यो, यता 10.07 राखेँ मैले। अब त्यसपछि यो पोइन्टदेखि फेरि हाम्रो कता गइरहेछ, जस्ट बिलोदेखि एट सी पोइन्टमा गइरहेछ यो पोइन्टदेखि। त्यसोमा पिएको भ्यालु हाम्रो कति छ, 14.8 किलोन्युटन भनेपछि यतादेखि यहाँसम्म ताने मैले 14.8 किलोन्युटन, यहाँभन्दा 11भन्दा अलि बढाइदिएँ। अब त्यसपछि यसलाई यसरी प्रोजेक्ट गरिदिने ताकि हाम्रो मोमेन्ट निकाल्दाखेरि इजी परोस्। ट्रायङ्गल बन्यो, त्यसै गरी रेक्ट्याङ्गल, त्यसपछि यो पनि ट्रायङ्गल बन्यो। अब त्यसै गरी हामीले यु डायग्राम बनाउनु पर्ने हुन्छ। अब यो पोर वाटर प्रेसर त हाम्रो कुन पोइन्टबाट स्टार्ट भएको छ, यो पोर वाटर भनेपछि त हाम्रो बिए पोइन्टदेखि स्टार्ट भएको छ हो। त्यसैले यो 0 भनेपछि कहाँ हुन्छ, यो बी पोइन्टमा हाम्रो के हुन्छ, यसको पोर वाटरको भ्यालु 0 हुन्छ र सीसम्म आउँदा आउँदा कति पुग्यो हाम्रो 25 किलोन्युटन पर मिटर स्क्वायर। सो यता एज्युम गर्दै मैले 25 किलोन्युटन यो सी पोइन्टमा यसरी राखेँ हो। यसरी नै तपाईँले अब प्रेसर डिस्ट्रिब्युसन डायग्राम इजिली बनाउन सक्नुहुन्छ दिएको डाटाहरूमा। अब त्यसपछि हाम्रो नेक्स्ट स्टेपले के भन्छ भन्ने कुरा हेरौँ। अब फाइन्ड द एक्टिभ फोर्सेस पर युनिट लेन्थ, P1, P2, P3 र P4। हामीले यो सबैको भ्यालु निकाल्नु पर्ने हुन्छ, जुन जुन एक्टिभ फोर्सेसहरू यहाँ छन्। अब यही जुन पिए हाम्रो प्रेसर एक्टिभ प्रेसर डायग्राम छ हो, यो डायग्रामलाई मैले यसरी 1 2 3 यसरी नम्बरिङ गरिदिएँ र जुन यु डायग्राम छ त्यसलाई मैले 4 मानिदिएँ। अब यताबाट हामीले एक्टिभ फोर्सेसहरू पत्ता लगाउनेछौँ। अब P1 भनेपछि यसलाई मानेछ र P1 भनेपछि हाम्रो के हुन्छ, अब यसको एरिया निकाल्नु पर्दाखेरि के हुन्छ, 1/2 इन्टु बेस इन्टु हाइट। बेस हाम्रो कति दिएछ, यो यहाँदेखि यहीँसम्म हाम्रो हुन्छ यो ट्रायङ्गलको बेस भनेपछि 11.48। अनि यसको हाइट भनेपछि के हुन्छ, यहाँदेखि यहाँसम्म 2.5 दिएछ, 2.5। यसरी हामीले यसको प्रेसर निकाल्यो। अब यो भनेपछि 14.35 किलोन्युटन आयो। त्यसपछि हाम्रो P2 को प्रेसर भनेपछि बेस इन्टु हाइट हुन्छ हाम्रो, र यो बेस हाम्रो 10.07 दिएछ इन्टु हाइट 2.5 भनेपछि 25.17 आयो P2 को भ्यालु। त्यसै गरी हाम्रो यहाँ P3 भनेपछि यसको अब प्रेसर निकाल्नु पर्दाखेरि 1/2 बेस इन्टु हाइट हुन्छ। बेस भनेपछि 4.73 इन्टु 2.5, यसको पनि हाइट यति नै छ। सल्भ गर्दाखेरि 5.91 किलोन्युटन आउँछ हाम्रो P3 को भ्यालु। त्यसै गरी P4 पनि हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। P4 भनेपछि यो पनि एउटा ट्रायङ्गल हो, त 1/2 इन्टु बेस भनेपछि 25 यहाँदेखि यहाँसम्म र हाइट भनेपछि 2.5 नै हुन्छ। क्यालकुलेट गर्दाखेरि 31.25 किलोन्युटन आउँछ हाम्रो। र अब त्यसपछि हाम्रो के भन्छ यता अर्को स्टेपले भन्दाखेरि, हामीले एक्टिभ फोर्सेस पर युनिट लेन्थ सबै P1, P2, P3 र P4 निकालिहाल्दा त्यसपछि हाम्रो के निकाल्नुपर्छ, फाइन्ड द टोटल फोर्सेस। टोटल फोर्सेस P भनेपछि सबैलाई एड गर्नुपर्ने हुन्छ। सो टोटल फोर्सेस P इक्वल टु हाम्रो भइहाल्छ P1 को भ्यालु जति आएछ 14.35, त्यसै गरी यो र यो सबैलाई जोड्दाखेरि हाम्रो आउँछ 76.68 किलोन्युटन आयो टोटल फोर्सेस। यता लास्ट स्टेपमा हामीले हेर्न सक्नुहुन्छ, यो P निकालिसकेपछि के निकाल्नुपर्छ, फाइन्ड द मोमेन्ट एबाउट बटम सेक्सन अथवा लोवर सेक्सन सीबाट निकाल्नु पर्ने हुन्छ हाम्रो मोमेन्ट सबै पोइन्ट्सको। सो हामीले यता मोमेन्ट एबाउट सी लिँदैछौँ। अब जेड भनेपछि प्रेपेन्डिकुलर डिस्टेन्स अफ पी फ्रम सी। अब जेडलाई हामीले एउटा प्रेपेन्डिकुलर डिस्टेन्स मानिदियो हैन, यो सी पोइन्टबाट एउटा प्रेपेन्डिकुलर डिस्टेन्स टोटल फोर्सको जुन हाम्रो आएछ यो टोटल फोर्स, यो फोर्सको लागि हामीले प्रेपेन्डिकुलर डिस्टेन्स अब जेडमा मानिदियो कि त्यसको सेन्ट्रोइड एक्ट गर्दैछ हैन। अब मोमेन्ट हामीले सी पोइन्टबाट लिँदाखेरि हाम्रो रिजल्टेन्टको लागि के छ, त्यसको प्रेपेन्डिकुलर डिस्टेन्स भनेपछि जेड, त फोर्स यति छ हाम्रो इन्टु प्रेपेन्डिकुलर डिस्टेन्स भनेपछि के भइहाल्यो जेड, यो सी पोइन्टसम्मको लियो। त्यसपछि हाम्रो जुन फर्स्टको हाम्रो ट्रायङ्गल छ त्यो भनेपछि हाम्रो के छ P1 भनेपछि 14.35 दिएछ, त त्यति मैले राखेँ। अब त्यसै गरी हामीले P1 फोर्सको मोमेन्ट लिनेछौँ, त P1 हाम्रो फोर्स कति दिएछ 14.35, त फोर्स भइहाल्यो। अब यसको डिस्टेन्स, अब डिस्टेन्स लिनु पर्यो। अब कुन पोइन्टसम्म हामीले पुग्नु छ, सी पोइन्टसम्म पुग्नु छ। यो फोर्स P1 यो जुन सुरुको ट्रायङ्गल दिएछ P1 वाला
हो त्यहाँको ट्रायंगलबाट हामीले सी पोइन्टसम्म पुग्नु पर्दाखेरि यो यहाँदेखि यहाँसम्म हाम्रो डिस्टेन्स 2.5 भइहाल्यो र यहाँ प्लस 2.5/3 भनेपछि कसरी आयो, यो जुन हाम्रो ट्रायंगलको सेन्ट्रोइड हुन्छ भनेपछि यो यहाँदेखि यहाँ मानौँ कि यसको सेन्टर पर्छ भनेपछि यसको डिस्टेन्स भनेपछि के हुन्छ h/3। यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ h/3। जति यो हाम्रो हाइट दिएछ ट्रायंगलको भनेपछि 2.5 डिभाइडेड बाई 3 गर्दाखेरि हाम्रो यसको टोटल हाइट आउँछ पोइन्ट सी सम्म मुभ गर्नको लागि। त्यसै गरी अब हाम्रो P2 फोर्सको लागि मोमेन्ट निकाल्नु पर्यो। P2 भनेपछि 25.17 दिएको छ र यसको डिस्टेन्स भनेपछि के हुन्छ, यो हाम्रो रेक्ट्याङ्गलको केसमा हुँदाखेरि हाम्रो जति हाइट छ यो रेक्ट्याङ्गलको त्यसको के हुन्छ h/2 भनेपछि यो हाम्रो रेक्ट्याङ्गलको फोर्स भइहाल्यो। P2 भनेपछि यति छ। फेरि के हुन्छ, यसको सेन्ट्रोइडवाला पोइन्ट निल्नु पर्यो। त्यसको के हुन्छ, जति हाइट छ त्यसको डिभाइड बाई 2, 2.5 डिभाइडेड बाई 2। त्यसपछि P3 को पनि त्यस्तै निकालिन्छ 5.91 इन्टु। अब यो के छ हाम्रो P3 मा ट्रायंगलको केस छ भनेपछि यसको पनि यहाँबाट हाम्रो सेन्ट्रोइड मानौँ कि यता छ भनेपछि यो h/3 हुन जान्छ र h/3 भनेपछि 2.5 छ हाम्रो हाइट, यसको पनि मोमेन्ट निक्लियो। त्यसै गरी हाम्रो 4th नम्बरमा दिएको छ, यो पनि ट्रायंगलकै केस छ। यसको हाइट पनि कति छ 2.5 नै छ र यसको फोर्स कति छ 31.25। सो 31.25 इन्टु के हुन्छ, जति यसको हाइट छ त्यसको 3 ले डिभाइड गर्नुपर्ने हुन्छ हाम्रो। सो ओभरअल हामीले यसरी क्याल्कुलेटरमा क्याल्कुलेसन गर्दाखेरि हाम्रो z को भ्यालु कति आयो 1.44 मिटर। र यो रिटेनिङ वालमा हाम्रो एक्टिभ प्रेसर लाग्ने भनेपछि यो यहाँदेखि 1.44 मिटरमा हाम्रो के लागिरहन्छ एक्टिभ प्रेसर यतातिर लागिरहन्छ। यसरी नै हामीले अब एक्टिभ प्रेसर कुनै पनि रिटेनिङ वालको यसरी क्याल्कुलेट गर्न सक्छौँ। सो आई होप कि तपाईँलाई यो भिडियो चाहिँ युजफुल लागेको होला र यो जुन स्टेप्स मैले यसरी बनाएको छु र यो चाहिँ युजफुल भएको होला तपाईँहरूलाई। यदि भिडियो मन परेमा कृपया यो भिडियोलाई लाइक गरिदिनु होला, साथै यो च्यानललाई सब्सक्राइब गर्दै बेल आइकनको बटन पनि दबाइदिनु होला ताकि यस्तै युजफुल भिडियोको अपडेट्स तपाईँहरूसम्म छिटोभन्दा छिटो आओस्। एन्ड थ्याङ्क यू सो मच फर वाचिङ।